शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज। रिटिङ रिटिङ नबजाऊ बिनायो, रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो सल्लाले, आइया आक्का सल्लाले। दाँत फुक्लेपछि बेहोरा हुँदैन अरे क्या? ए के हुँदो रहेछ नि? बेहोरा आउँदैन क्या? नेपाली माया नेपालै कसो छ, सारामा सारा अक्षरै लेख्ने, नेपाली माया नेपाली कागजमा भनेको थियो। हामी त्यतिखेर काठमाडौँलाई नेपाल भन्थ्यौँ। अब गाउने मेरो रहर छ अन्जु बद्दसँग। बुझ्नु भएन? अब अन्जु बद्दसँग गाउने नि के गर हाम्रो के को कोरको के कोमा कुरको कुराउनीको कोरको पोसाइला, के को कोरको के कोमा कुरको कुराउनीको कोरको पोसाइला, अहिलेको त झिल्केन मात्रै पोइता राम्रो पोरको पसाइला। अनि राजा महेन्द्रबाट मलाई बोलाइपुग्छु। बोलाएपछि मेरो त सातो पुत्लो अब गइगयो, सक्यो, हरियो परियो निलै भयो। अब किन भन्नुहुन्छ भने राजा जस्तोले बोलाएपछि मैले त गल्ती गीत गाएँ, अर्थात् त्यो गीत गाउनु हुँदैन थियो कि त्यो भन्ने भयो नि त म त। खिपीमा खिपी बिनायो बाजा, खिपीमा खिपी बिनायो बाजा, मुखैको तालमा नि बज्दैछ गम्केर चट्टै।
सर मदनी सर कोहीको घर नजाने को सर सन्नाले आइया आका साइला दाइ आइया आका साइला दाइ खोला पारी मैमाया लाउँदिन बर्खा लाग्यो आइरहन पाउँदिन अय्या आकाका सान्नानी अथवा साइला दाइ। दर्शकवृन्द यो कालजयी आवाजसँगै तपाईँ एबिसी न्युज अनि इन्द्रेणी.com युट्युब मार्फत संसारभरिबाट हेर्नुभएका दर्शकलाई कार्यक्रम इन्द्रेणीका तर्फबाट खिमारका मगर कृष्ण बजगाई भूमिका बयक त्यसै गरी पूर्ण कणेल लक्ष्मी घिमिरे खगेन्द्र विश्वकर्मा त्यसै गरी कमल विश्वकर्मा पावल राई भक्तबार देवा प्रतिमा कणेल त्यसै गरी क्यामेरामा नवीन सिगदेल दिलीप खड्का र दीपक घिमिरे अनि सहयोगी जीवन टण्डन सहित सम्पूर्ण कार्यक्रम युनिटका तर्फबाट यहाँलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। साँच्चै यतिखेर बर्खा पनि लागेको छ, कतैतिर बाढी पहिरो आएको छ, कतैतिर रोपाईँको व्यस्तताले किसानहरू खेतको गरामा 24 घण्टा हात पखुरा बजारिरहेका छन्। अर्कोतर्फ आज इन्द्रेणी हेरेर तपाईँ यो साँझको समय 6:15 बजे तपाईँ यो गीतसँगै आज त्यस्ता कालजयी स्रष्टाको आवाज अनि कुराकानी सुन्दै हुनुहुन्छ। रेडियो नेपालका सुप्रसिद्ध लोकगायक, लोक सङ्कलक, संस्कृतिविद, लोक संस्कृतिविद, साहित्यकार, चित्रकार, शिखर व्यक्तित्व। हिजो रेडियो नेपालको दुनियाँमा सायद त्यतिखेरको पुस्तै थिएन जसले एलपी जोशीलाई नचिन्ने। तत्कालीन राजा महेन्द्रले स्वर्ण पदक प्रदान गर्नुभएको थियो। त्यस्ता आदरणीय अग्रज अभिभावक उहाँलाई जोरदार तालीसहित म उहाँलाई खादा उडाएर इन्द्रेणीमा हार्दिक हार्दिक सम्मान गर्दछु, मुखलाई भोग गर्दछु। वास्तवमा आज हामी धेरै खुसी छौँ। आदरणीय त्यस्तो व्यक्तित्व आज हामीले पाएका छौँ। यो इन्द्रेणीको चौतारो भनेको अत्यन्तै विशिष्टदेखि जसले गाउँघरमा दिनरात 10 न्याङ्रा खियाउँछ त्यस्ता तमाम सम्पूर्ण नेपाली समाजको हरेक जाति वर्ग क्षेत्र लिङ्ग हरेक समुदायको एउटा साझा मजेरी हो। आज हामीले त्यस्ता व्यक्तित्वलाई यहाँ ल्याउन पाउँदा हामी पनि यो उज्यालो नेपालमा साँच्चै अझै पनि उज्यालो छाएको छ। शिवम सिमन्टे क्वालिटीको मामलामा नो कम्प्रोमाइज भने जस्तै गीत सङ्गीतका माध्यमबाट सन्देश प्रवाहको मामलामा नो कम्प्रोमाइज कार्यक्रम इन्द्रेणी वास्तवमा आज यसरी छ। र त्यस्तै उहाँको परिवारै मैले बुझ्दै जाँदा संजोगले
हामी त्यहाँ पनि पुग्यौँ र आदरणीय बुवासँगै उहाँको दिदीको छोरा साहित्यकार समाजसेवी पूर्व राष्ट्र सेवक आदरणीय दिलीप श्रेष्ठ हुनुहुन्छ। यहाँलाई पनि हार्दिक हार्दिक सम्मान गर्दछु। यसै गरी उहाँकै जीवन सङ्गिनी एलपी जोशीको भान्जी बुहारी र उहाँ आफ्नै जिन्दगीमा पहिचान प्रशस्त छ, किनभने उहाँ हिन्दी साहित्यमा दखलता छ उहाँसँग र मिठो गीत गाउनुहुन्छ। वन्दना श्रेष्ठ, यहाँलाई म हार्दिक हार्दिक सम्मान गर्दछु। र हामीसँग पर शर्मिला श्रेष्ठजी हुनुहुन्छ, निकै लोकप्रिय कलाकार र फलामे ढोका भनेर हामीले एसएलसीको परीक्षालाई हामीले मान्थ्यौँ र अहिले एसएलसी भन्नु पनि एसई भन्नु पनि आखिर अङ्गुर द्राक्षा फलाम ग्रेप जे भने पनि कुरो एउटै हो र त्यो खास एसएलसी नै हो। अहिलेको एसएमा सबैभन्दा उत्कृष्ट बोर्डमा जान सफल हुनुभएको अवन्तिका नेपाल, म यहाँलाई हार्दिक हार्दिक सम्मान गर्दछु, खादा उडाएर सम्मान गर्छु। तपाईँले पढेको शिक्षा नेपालको दूरदराज यी हरेक बस्तीहरूमा लागु होस्, न कि अहिले पढेका विद्यार्थी परदेशमा जाँदछन् उतै जिन्दगी बिताउँछन्। त्यस कारण पनि म यहाँलाई यो सम्मान गर्छु भने यहाँनिर आदरणीय हजुरआमा हुनुहुन्छ, ऊ पूर्ण कणेलजीको ममतामय आमा, त्यसै गरी उहाँ बुवा हुनुहुन्छ, उहाँको मेरो त हजुरबुवा हुनुहुन्छ, यहाँहरूलाई म ढोक गरेँ। त्यसै गरी हाम्रो सुभाष केसी रामेश्वर नेपालजी, यहाँलाई हार्दिक स्वागत गर्दछु। छोरी अहिले बोर्ड फर्स्ट भए, उहाँ पनि मुख पर्नु भएको छ, एकदम तालु खुइलिया मान्छेको भाग्य हुन्छ भन्थे, ठ्याक्कै रोनाल्डो जस्तै हुनुहुन्छ उहाँ पनि। र यहाँ मैले सानो बहिनी एलिस्ना राई जो 4 वर्षको नानी हो, उहाँ अत्यन्तै दुःखद विराम लागेर साह्रै पीडित हुनुहुन्थ्यो र उहाँलाई मलाई अलिकति उहाँको फेसबुकमा हेरेर कृष्णजी यो पैसा हस्तान्तरण गर्नु भन्नुभएको थियो अस्ति, आज पैसा लिएर पनि आएको छु, उहाँ आउनु भएको छ। मिलन राई, यहाँलाई हार्दिक स्वागत छ। उहाँ छोरी बिरामी भएपछि अफगानिस्तानको जागिर छोडेर आउनु भएको छ, गाउँको खोरिया छोडेर अब कोरियातिर लाग्दै हुनुहुन्छ, यहाँलाई पनि म स्वागत गर्छु। निकेश भण्डारी ताप्लेजुङको भाइ, अनि हाम्रो कल्पना श्रेष्ठजी र गोमा भण्डारीजी, यहाँलाई स्वागत गरेँ भने माथि कृष्णप्रसाद घिमिरेजी हुनुहुन्छ, उहाँको बुवा अत्यन्तै दिग्गज हुनुहुन्थ्यो। गरिबीका कारणले उहाँको बुवाको क्षमता त लागु हुन पाएन, तर मलाई आज उहाँको बुवालाई पनि म सम्झन्छु। हामी सानो छँदा उहाँ धेरै कुराहरू सुनाउनुहुन्थ्यो, आज मलाई त्यो खड्किएको छ। उहाँभन्दा उतापट्टिको एकजना भाइ हुनुहुन्छ रोशन साईजी, यहाँलाई पनि स्वागत गरेँ भने रविन भाइलाई जोरदार ताली। र आज हामीले एलपी जोशीलाई ल्याएको दिनमा मेरो प्यारो भाइ, मलाई असाध्यै सारङ्गीको यो सुरमा मलाई सबभन्दा मनपर्ने कमल विश्वकर्मा भाइ भर्खर तातै गर्नुहुन्थ्यो काठमाडौँमा, त्यतिखेर मैले सहकार्य गर्ने मौका पाएँ लामो समयसम्म र मेरो अत्यन्तै मुटुको भाइ। वास्तवमा एलपी जोशी हामी सबैका सम्माननीय व्यक्तित्व हुनुहुन्छ। उहाँको योगदान, उहाँले नेपाली सङ्गीतमा दिएको, लोक सङ्गीतलाई दिएको उहाँको योगदान नेपाली समाजमा हामी तमाम दर्शक श्रोताले त्यो गुण तिर्न त सक्दैनौँ, तर उहाँकै गीत पनि कोहीले तडक मडक पारेर सारा आफ्नो रोजीरोटी चलाइरहेका छौँ। तर मलाई त लाग्छ कि कसैको गीत बिगार्नु त्यो दुर्भाग्यपूर्ण हो। बरु 100 वटा गीत नबनाऊँ, 2टै गीत बनाऊँ, एलपी जोशीका जस्ता कालजयी बनाऊँ, कहिले नमर्ने बनाऊँ। र अहिले 83 वर्ष पुगेर झन्डै 84 लाग्ने बेलामा एलपी जोशीलाई हामीले भर्खरको 17 वर्ष छिटो सुर्खेतका प्रेमदेव गिरीले सुर्खेतमा सालिना बुलबुले ताल मन तरुन सालिना ज्यान बुढ्यो साल भने जस्तै वास्तवमा यहाँ हामीले ल्याएका छौँ। उहाँसँग छोटो कुराकानी गर्दै अनि आज उहाँका गीत सुन्नेछौँ। सुबेदार किशमान सिंह बुवा अनि विष्णु कुमारी जोशी आमा, त्यस्तो भयो आमा जसले 1993 मा त्यस्तो छोरा पाउनुभयो। लक्ष्मी पूजाकै दिन त्यस्तो लक्ष्मी यो राष्ट्रलाई प्रदान गर्नुभयो। लक्ष्मी पूजाको दिन भन्दाखेरि त्यो दिन त अँध्यारो हुन्छ, तर त्यो सिङ्गो अँध्यारोलाई चिर्नको लागि त्यस्तो सुपुत्रको जन्म भयो जसले नेपाली मौलिकतालाई र पूर्वाञ्चलको अझ विशेष खालको पूर्वाञ्चलको संस्कृतिलाई टपक्क टिपेर यो काठमाडौँमा ल्याएर तमाम कलाकारको जन्म गराउनको लागि र रेडियो नेपालबाट मौलिक धारमा नेपाली गीत सङ्गीतलाई अगाडि ल्याउन उहाँले त्यस्तो योगदान गर्नुभयो। नेपालकै दोस्रो चलचित्रमा उहाँले कोरियोग्राफी गर्नुभयो, त्यसलाई निर्देशन गर्नुभयो र चलचित्रदेखि चित्रकारिता, अरू पत्रकारिता लगायत अनगिन्ती क्षेत्रमा उहाँले हात हाल्नुभयो र निस्वार्थ भएर आफ्नो गाउँमै बसेर, आफ्नो ठाउँमै बसेर यो क्षेत्रमा तमाम सहयोग गरिराख्नुभयो। त्यस्ता पूजनीय हाम्रा अभिभावकलाई हामी हार्दिक स्वागत गर्छौँ। इन्द्रेणीमा कहिलेकाहीँ इन्द्रेणी हेर्नु भएको थियो? कहिलेकाहीँ हेर्ने मौका
जुर्थ्यो, किनभने त्यो मेरो विषय वस्तु हो भने हेरिहाल्थेँ। हजुर अन्त म त्यति हेर्दिनँ थिएँ। हजुर तर आज इन्द्रेणीले जुन यो कार्यक्रम गर्नुभएको छ त्यसको लागि त मैले अब बिर्सिने त कुरै भएन। अब जुनै दिन पनि मैले इन्द्रेणी हेर्न पर्छ, फरकै परेन। हजुर तपाईँ 83 वर्षमा पनि यस्तो जोसिलो हुनुहुन्छ। अब जोसी पऱ्यो नि त त्यसै पनि जोसी पऱ्यो क्या। त्यसै जोसी अब सिलो थपियो त्यहाँ, जोसिलो जोसी पनि जोसिलो लो छु। के भयो दाँत फुक्लिएर 17 वर्ष जवानी चाहिँ सोध्छु यतिखेर होइन। त्यही त। अनि जोसिलो सत्यमोहन जोशी पनि 100 वर्षसम्म त्यत्तिकै जोसिलो हुनुहुन्छ। यी फुक्लिएका दाँतको पनि अर्थै छैन, जोस आउनुपर्ने आइराखेको छ। दाँत फुक्लिएपछि बेहोरा हुँदैन अरे नि त। हजुर दाँत फुक्लिएपछि बेहोरा हुँदैन अरे क्या। ए के हुँदो रहेछ नि, बेहोरा आउँदैन क्या। फरक हुन्छ नि, फरक स्वभाव हुन्छ। फरक हुन्छ, स्वभावै फरक हुन्छ, फरक फरक हुन्छ। हुन्छ। तर एलपी जोशीमा त्यस्तो भएन, दाँत टम्मै भयो जस्तै छ। त्यही त। यहाँले जुन सबभन्दा पहिला 2013 सालमा यहाँ रेडियो नेपालमै प्रवेश गर्नुभयो। हजुर हजुर 13 सालभन्दा पहिला पनि विभिन्न किसिमका साहित्य विधाहरूमा हात हाल्दै हाल्दै आउनुभयो। 13 सालमा आधिकारिक रूपमा रेडियो नेपालमा आउनुभयो। हजुर 13 सालमा मैले रेडियोमा स्वर परीक्षा दिएपछि हजुर त्यतिखेर मलाई अलिकति त्यो गीतको याद छ। हजुर मेरो अब स्वर परीक्षामा मैले गाएको गीत नेपाली माया नेपालै कसो छ सारामा सारा अक्षरै लेख्ने नेपाली माया नेपाली कागजमा भनेको थियो। हामी त्यतिखेर काठमाडौँलाई नेपाल भन्थ्यौँ। हजुर त्यस बेला अब कहाँ जाने, काठमाडौँ जानेलाई नेपाल जाने भनेर हामी भन्थ्यौँ। अब त्यो हिसाबले यहाँ आएर मैले राजा महेन्द्रको कोरोनेसनमा आउँदाखेरि त्यो मैले राष्ट्रिय नाचघरमा गीत गाउने मैले मौका पाएँ। त्यो गीत गाइसकेपछि उहाँहरूले नै भने लु अब रेडियोमा गाउनुपर्छ गएर। अनि तपाईँ मैले पूर्वाञ्चलमा राजा भ्रमणमा जाँदाखेरि राजासँग तपाईँको त्यो कला परिचय भयो अनि तपाईँलाई बोलाउनु भयो कि तपाईँ रेडियो नेपाल खोजेर आउनुभयो? होइन त्यतिखेर होइन, यो त धेरै अगाडिको कुरा हो। पछि चाहिँ राजा महेन्द्रबाट 19 सालमा मैले यो आउनु भनेर मलाई त्यति पहिल्यै राजासँग तपाईँको क्षमता देखिसक्नु भएको थियो। अब पहिले त अब कहाँ राजाले देख्नु र। म 13 सालमा स्वर परीक्षा भएपछि रेडियोमा 17-18 सालतिर रेडियोमा गाउन आउनु थालेँ। तपाईँले त्यो सरमा सर भन्ने गीत गाउनु भयो नि 13 सालमा। त्यो स्वर परीक्षा दिँदाखेरि तपाईँले लोकगीतमा दिनुभयो। लोकगीतमा पहिला दिनुभयो अनि त्यो गीत रेकर्ड भयो। त्यसपछि कुन गीत गाउनु? अनि त्यसपछि त मेरो गीत निकै अब रेडियोमा गाउने भएँ। स्वर परीक्षा पास भएपछि रेडियोमा म गाउने भएँ। अनि गाउँघरमा जाँदाखेरि पनि यति रमाइलो हुन्थ्यो, म त रेडियोमा गाउने मान्छे पो त भनेर आफूलाई पनि गर्व लाग्ने। तर के भने हुन्छ भने गाउँमा यस्तो मानिसहरू, यस्तो अब दिदीबहिनी दाजुभाइ आमा बुवाहरू हुनुहुन्थ्यो भने मलाई अचम्मै लाग्छ क्या, रेडियोमा गाउने मान्छे कत्रो होला भन्थे। अब रेडियो त यत्रो नै हुन्छ, गाउने मान्छे त भित्र कहाँ गएको होइन। यो किसिमको वातावरण थियो। मलाई गाउने मान्छे भनेर, रेडियोमा गाउने मान्छे भनेर मलाई हेर्न आउँथ्यो। त्यो पनि कुन सालमा भने 24 सालसम्म पनि हामी त्यति अनकन्टार रहेछौँ क्या, हामी त्यति पछाडि रहेछौँ। अब त्यो अब त्यो बाजाहरू कहाँ राख्यो होला, त्यो बजाउने बाजाहरू। अब यी कुराहरूको एकदमै हामीले चाहिँ त्यो जनमानसमा त्यस्तो मानसिकता थियो, मानसिकता त्यस्तो थियो। त्यो कुरा पनि हामीले जनतामा यो साँच्चै पुऱ्याएको चाहिँ जस्तो लाग्छ क्या अहिले चाहिँ हामीलाई खुसी लाग्छ। नभए त हामीलाई हेर्नु त अब निकै गाह्रो हुन्छ नि त अब रेडियोमा गाउने मान्छेलाई होइन। त्यो हिसाबले अब राम्रै भयो। अब त्यसरी गाएर हिँड्छु। मैले भने नि एक दिन यस्तो भयो, एक ठाउँमा कार्यक्रम थियो, त्यो ठाउँ नाउँ भन्छु इलामको लुम्जे भन्ने ठाउँमा छ। इलामको लुम्जेमा? हजुर लुम्जे। त्यहाँ कार्यक्रम भयो। एउटा साथीले भने लु लक्ष्मी दाइ तपाईँ आउनु भएको छ, लु एकछिन भए पनि 2-2.5 घन्टा कार्यक्रम गर्नुपर्छ भनेर त्यतिमा चाहिँ भनेको चाहिँ उनीहरूले धमाधम अब बाटोमा हिँड्ने मान्छेहरूलाई ल यस्तो यस्तो मान्छे आएको छ, ल कार्यक्रम यहाँ हुने बेलुकी भनेर भन्यो।
अनि रेडियोमा गाउने मान्छे आएको छ भनिदियो नि भनेपछि त अब सबै त्यो बुढाबुढी केटाकेटीलाई त रहर हुने भएन सबैलाई अब त्यो रेडियोमा गाउने मान्छे हेरेर भनेर अब राति भन्छ 9-10 बजीसम्म पुल्ठो बाँधेर आइरहेको छ बर्खा मलाई हेर्नलाई अनि खुब रमाइलोसँग अब बेलुकी भयो अब उहाँहरूले चाहिँ के सोच्नु भएको रहेछ भने अब हेर्नु भनेर आएको मान्छेहरू है मान्छे त हामी जस्तै हुँदो रहेछ भन्ने कुरा भयो अनि त्यसपछि कार्यक्रम गर्नु पऱ्यो अनि त्यसपछि सबै रातभरि कार्यक्रम गर्छ भन्ने उहाँहरूको रहेछ अब त्यो 2-2.5 घन्टा कार्यक्रम गरेपछि अनि हाम्रो यो चिने हो भनेर सबै छक्क परेर गए अनि आउने नजिकै आउने कि त्यो उनीहरूलाई अझै पनि विश्वास नभए जस्तो अलिकति नजिक हो कि होइन त्यस्तो किसिमको वातावरण भयो अनि उहाँले अनि जब गीतहरू मैले गाएको चाहिँ गीतहरू मैले अलिकति उहाँलाई सुनाएपछि त मान्छे त यही नै हो जस्तो लाग्छ अनि यसरी पनि हामीले गाउँघरमा हिँड्यौँ है हामीले बहुत दुःख गरेका छौँ र गाउँघरमा गाइने गीतहरूलाई कसरी हुन्छ त्यो गीतलाई टपक्क टिपेर ल्याएर त्यसलाई अलिकति परिमार्जित गरेन भने मिठास हुँदैन थियो अनि त्यसलाई पनि अलिकति परिमार्जित गर्दै मिठास बनाउने प्रयास हामीले गरिरहन्थ्यौँ त्यसरी अनि त्यो बेलामा तपाईँले कुन कुन गीत गाउनुहुन्थ्यो त्यतिखेर अहिले जुन मैले तपाईँहरूको गीत गाएँ हजुर ती गीतहरू नै हो 13 साल पछाडि तपाईँ भोइस टेस्ट पास भएपछि कुन गीत गाउनुभयो रेडियोमा त्यसपछि मैले यो रिटिङ ओल्लो खोलो पल्लो खोलो त्यतिखेर रेकर्ड भयो त्यति 14-15 सालतिरका यी गीतहरू हुन् त्यो त हुन त 11 सालतिरकै हो तर मैले राष्ट्रिय स्तरमा आएर गएको चाहिँ तपाईँले बनाएर गाउँमा गाउनुभयो पहिले गाएर हिँड्नुहुन्थ्यो त्यहाँ तर जब राष्ट्रिय रेकर्डिङमा तपाईँ 17-18 सालमा जब तपाईँ 19 सालमा फर्स्ट हुनुभयो त्यसपछि त झन् जोस जाँगर उमङ्ग हौसला र इच्छा शक्ति झन् बढेर आयो होइन एउटा गीत गाउन त भयो आज गीत सुन्दै जानेछौँ हामी यतिखेर मैले आदरणीय दिदी मीरा राणालाई पनि मिस गरिरहेको छु किनभने तपाईँले रिटिङ उहाँसँग गाउनु भएको थियो गाउनु त म पहिला त तारादेवी र गङ्गा राणासँग गाएँ दोस्रो पटक चाहिँ मैले मीरा राणासँग गाएँ अनि तेस्रो पटक लोचन भट्टराईसँग गाएँ अब अहिले पनि एउटा गाउने त्यो रहर छ को भन्नुहुन्छ कोही छ यहाँ कोही छ यहाँ दम भएको या त अब यी त छोरी भइहाले यी छोरीलाई के भन्ने अब कोही छ यहाँ अब गाउने मेरो रहर छ अन्जु बद्ध छ बुझ्नु भयो अब अन्जु बद्धसँग गाउने नि के गरे हाम्रो होइन भनेपछि अब यो कुरा हो र मैले 19 सालमा हजुर राजा महेन्द्र पूर्वाञ्चल सवारी हुँदाखेरि मैले त्यहाँ धरानमा एउटा हामीले प्रोग्राम पनि गरेका थियौँ त्यो प्रोग्राममा 7-8वटा हामीले कार्यक्रम राजा महेन्द्रलाई चाहिँ देखाउने मौका पर्यो र मैले त्यतिखेर 9वटा प्रोग्राममा 7वटा प्रोग्राम चाहिँ मेरो एटेच भयो हजुर है 2टा मात्रै काटियो र त्यसमा मैले त्यतिखेरै राजा महेन्द्रलाई मैले गीत सुनाएको गीत म अलिकति यहाँलाई सुनाउँछु मैले त्यतिखेरको जमानामा के भन्थ्यो भने जम्मै जातिले गाएको गीत गाउनु नहुने भन्ने जस्तो त्यस्तो किसिमको वातावरण क्रिएट गर्दो रहेछ अनि मैले त्यो गीतलाई के भनेर गाएँ भन्नुहुन्छ भने सगुन गीत भनेर गाएँ किनभने उहाँहरूलाई सगुनै पनि भनिन्छ हो त होइन त्यसकारण शुभ कार्यमा उहाँले गाउनै पर्छ त्यसकारण सगुन हो त्यो गीत म चाहिँ के भने त्यो खालको मान्छे हुँ पहिलेदेखि सानैबाट जाउँ भन्ने खालको त्यो खालको गीत गाएर मैले त्यो गीत गाएको थिएँ र त्यो गीतमा राजा महेन्द्र खुब मजाले हाँसी उठिरहेको थियो अनि त्यो गीत गाइसकेपछि अनि राजा महेन्द्रबाट मलाई बोलाएपछि मेरो त सातो पुत्लो अब गइगयो सक्यो हरियो परियो निलै भयो अब किन भन्नुहुन्छ भने राजा जस्तोले बोलाएपछि मैले त गल्ती गीत गाएँ अर्थात् त्यो गीत गाउनु हुँदैन थियो कि त्यो भन्ने भयो नि त म त एकदम त्यो कस्तो भने जराको कुकुर भाग्छ नि लुकेर त्यस्तै हो अनि लुरु बिस्तारो गएँ सरकार भने त्यतिखेर मैले त्यो के अरे सिरानीको खोल ठ्याक्कै राजाको अब खुट्टैनिर छेउमा राखेर मैले अनि जदौ भनेर पकड गएँ अनि त्यस भएपछि अनि सरकारबाट हुकुम भयो तिमी काठमाडौँ आउनु सक्छौ भनेर हुकुम भयो अनि अलिकति साहस बढ्यो साहस आयो अनि सक्छु सरकार भन्यो भने अनि त्यसपछि ल फागुन 7 गते कार्यक्रम हुन्छ काठमाडौँमा तिमी त्यसमा भाग लिन आउनु भनेर हुकुम भयो हुन्छ सरकार भने अनि मात्रै ठुलो सास फेरेँ क्या अनि लामो सास फेरियो
अनि फर्केर आएर त्यो गीत मैले यहाँहरूलाई अलिकति सुनाउन खोजिरहेको छु। त्यो सगुन गीत मलाई अति नै मनपर्ने गीत हो। केको माला सुपारीको माला नि यति राम्रो झिल्केमा जोबन तैमरीलाई देउला पौसैला केको कोरको केकोमा कोरको कुराउनीको कोरको पोसाइला केको कोरको केकोमा कोरको कुराउनीको कोरको पोसाइला अहिलेको त झिल्केन मात्रै पोइ त राम्रो पोरको पोसाइला माथि कैलाशैमा ढल्क्यो तिते पाती पोसाइला माथि कैलाशैमा ढल्क्यो तिते पाती पोसाइला राम्रा राम्रा तरुनीको पोइ मरेको जाति पोसाइला दर्शकवृन्द, हामी रमाइरहेका छौँ 83 वर्षीय सुप्रसिद्ध लोकगायक एलपी जोशीसँग कुराकानी गर्दै इन्द्रणीमा उहाँका पुराना जीवनका भोगाइका ती अंशहरू सुन्दै हामी रमाइरहेका छौँ। यो अत्यन्तै प्रिय यो सगुन भाका भनेर उहाँले आफै नामाकरण गरेको यो भाकालाई उहाँले प्रस्तुत गर्नुभयो। अलिकति केही भनिदिनुहोस् न यसको बारेमा। यो गीत रेडियो नेपालबाट कार्यक्रम गरिएको थियो राष्ट्रव्यापी लोकगीत कम्पिटिसनमा र त्यसमा म भाग लिन काठमाडौँ आइपुगेको थिएँ र त्यसपछि रेडियो नेपालमा त्यस्तो भवन पनि थिएन, त्यस्तो कार्यक्रम गर्ने भवन पनि थिएन। त्यो नहुँदाखेरि कार्यक्रम सेतो दरबारमा जमल हल छेउमा थियो, सेतो दरबारमा भएको थियो र त्यहाँ हामीले त्यस बेला एउटा गीत गाएको 50 रुपियाँ पाउँछौँ। 50 रुपियाँ 50 रुपियाँ भनेको हामीले त अब देखेकै थिएनौँ नि होइन। त्यस हिसाबले 50 रुपियाँ हामी पाउँदा कति खुसी थियौँ। र राजा त्यतिखेर त्यो गीतको जजमेन्ट गर्नेहरू हुनुहुन्थ्यो। सर्वप्रथम नेपालको सेक्सपियरै हुनुहुन्थ्यो, बालकृष्ण समज्यू हुनुहुन्थ्यो। मलाई गर्व लाग्छ आज बालकृष्ण समज्यू मेरो गीतमा जजमेन्ट गर्नुहुन्थ्यो भनेर। त्यस्तै पछि अर्को हुनुहुन्थ्यो धर्मराज थापा हुनुहुन्थ्यो अनि अर्को एकजना हुनुहुन्थ्यो लक्ष्मण लोहनीजी। लक्ष्मण लोहनी रेडियो नेपालका 3 जना चाहिँ उहाँहरू निर्णायक मण्डलीमा हुनुहुन्थ्यो र त्यो गीतमा राजा महेन्द्र खिचका छोडेर हाँसी बसिरहेको छु। जुन मैले भने केको कोरको केकोमा कोरको कुराउनीको कोरको नै लैलै अहिलेको चाहिँ झिल्के नै मात्रै पोइ त राम्रो पोरको नै लैलो भने यसरी त्यो गीत राजा महेन्द्रमा त्यो के हो है अचम्म परेको मजाले हाँसी बसिरहेको थियो। अब मलाई चाहिँ के लागिरहेको छ भने अब यस्तै उहाँभन्दा अझै नजिक हुनु राजा त यस्तैमा हुनुहुन्थ्यो। यति नजिक हामीले राजा पाउनु भनेको त्यस बेला चाहिँ के हो भाग्य हो नि, ठुलो भाग्य हो हेर्नुहोस्। अब राजा महेन्द्रको अगाडि उहाँको एक्सप्रेसन सबै हेर्न पाइयो नि त आफूले गाउँदा होइन। तर हामी त्यस बेला अब केटाकेटी थियौँ, मजाले गीत गायो सकियो नि भन्ने जस्तो लाग्थ्यो। र अनि पछि हाम्रो बालकृष्ण समज्यूबाट मैले एउटा प्रतिक्रिया पाएँ। उहाँको चिसो चिलोमा एउटा
दमी केटो नायक हुन्छ र एउटा बाहुनी केटी नायिका हुन्छ। अनि पछि ती बाहुनी केटीको बिहामा नायक दमी केटोले शहनाई बजाउँदै अनुहाउनुपर्छ। अनि त्यो कुराले उहाँलाई एकदमै छुएछ। अनि मेरो नायक आज मैले पाएँ भनेर बालकृष्ण समज्यूले मलाई भन्नुभएको अहिले जस्तै लाग्छ है। र यसरी उहाँबाट निर्णायकमा म प्रथम भएको। मैले पछि अब घोषणा भएपछि मैले त्यहाँ राजा महेन्द्रबाट स्वर्ण पदक मलाई दिइबक्सेपछि अनि यो कार्यक्रम। तपाईँहरू त्यतिखेर अरू को हुनुहुन्थ्यो तपाईँहरूले गीत गाउँदाखेरि? त्यतिखेर मेरो एउटा साथी हुनुहुन्थ्यो, कान्छा राई भन्ने हुनुहुन्थ्यो, ढोल बजाउने हो। ढोल त्यो बाजा गीतमा ढोल बजाउने मात्रै हो। अनि अरू एक दुईजना साथीहरू हुनुहुन्थ्यो, जस्तै मेरो भान्जा पनि हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई, अहिले बिर्सिसकेँ। मेरो भान्जा सुरेन्द्र श्रेष्ठ पनि हुनुहुन्थ्यो जस्तो लाग्दैछ मलाई, अहिले त्यो एकदमै सम्झना छ। अनि अरू पनि थिए। खास त म विशेष गरेर मैले नै अब त्यो मेन भोकल नै मेरो हो अनि मैले नै अब त्यसरी गाउनु पर्थ्यो। अरू टिम थिए कि नै भन्न खोजेको होइन? अरू टिम त अब देशव्यापी रूपमा कतिवटा टिम थिए नि, धेरै थिए कम्पिटिसनमा आएकाहरू। हजुर म प्रथम भएँ। अर्को एउटा रामप्रसाद भन्ने जनकपुर साइडतिरको जस्तो लाग्छ, मैले त्यो अब बिर्सिसकेँ एकदमै। त्यसले गर्दा त्यति थाहा हुँदैन। अब पहिलो चाहिँ अब आफू भएको चाहिँ त्यसलाई चाहिँ बिर्सनै भएन नि। हजुर त्यस्तै हो। दर्शकवृन्द, यो 83 वर्षको उमेरमा जोस, उमङ्ग र हौसला, ती स्मरणका ती हरेक प्रवाहहरू वास्तवमा हामी आजको यो पुस्ताको लागि दस्तावेज हो। यो हामीले अध्ययन गर्नै पर्छ। त्यस पछाडि तपाईँले यो गीत पछाडि कुन गीत गाउनुभयो? अनि त्यसपछि त मेरो त्यही हो, वल्लो खोलो पल्लो खोलो कमिलाको गोलो भनेर, रिटिङ नबजाऊ बिनायो भयो, मादलै बज्यो घिन्चाङमा घिन्चाङ, ढोल बज्यो घुमघुम्ती भयो, अनि कान्छीमा ट्याङ ट्याङ भयो, अनि अर्को एउटा निगालो घारीमा च्याखुरा नाच्यो, सिउर त लड्केको, सोल्टिनी भनी म मरि मेट्छु के साह्रो सर्केको। यो पनि थियो, एउटा खुब रमाइलो गीत थियो। उतिखेर त एकदम आकर्षण गर्ने खालको त्यो हुन्थ्यो होइन? त्यो साहित्यमा रस त्यस्तो खालको थियो। खै अब त्यो चाहिँ थाहा भएन, अब कसलाई कस्तो रस पर्थ्यो त्यो त के थाहा र। राजादेखि सबैलाई यस्तै गाउँदाखेरि आनन्द आउँदो रहेछ भन्ने प्रमाणित भयो नि होइन? त्यस्तै नै हो। गाउँदै गयो जनमानसमा। अहिले पनि मलाई कति खुसी लागेको छ हाम्रो गोमा बहिनीसँग। हजुर, गोमा बहिनी नाच्नु भयो नि अहिले मेरो गीतमा, नाच्नु भएन? हजुर। यो गीतमा रेकर्ड छ अहिलेसम्म। यो गीत मैले गाएपछि एकजना होइन एकजना नाचेको हुनै पर्छ। अहिलेसम्म छुटेको छैन। तर मलाई आज मेरो इज्जत चाहिँ गोमा बहिनीले राख्छ। म त अर्को मेरो छोरी चाहिँ शर्मिला पनि नाच्छन् कि भनेको, उसले त्यति वास्तै देखाइन। अब हामी उल्लु खोलो पल्लो खोलो कमिलाको गोलो भने
दुम्सी लुके धुलो भनेर हो रानाज्यू दुम्सी लुके धुलो भनेर दुम्सी लुके धुलो भनेर हो रानाज्यू दुम्सी लुके धुलो भनेर जोखौँ तुलो भयौँ पाथी जोखौँ तुलो भयौँ पाथी कसको माया ठुलो भनेर हो रानाज्यू कसको माया ठुलो भनेर कसको माया ठुलो भनेर हो रानाज्यू कसको माया ठुलो भनेर मरीलाई दिउँला भनेर हो राणाज्यू त्यही मरीलाई दिउँला भनेर। वास्तवमा त्यतिखेर सञ्चारको र मनोरञ्जनको अर्को त्यस्तो साधन थिएन एउटा रेडियो नेपाल अनि त्यही गाएका गीतले नै त्यतिखेरका मानिसहरू आफूले भरपुर मनोरञ्जन अनुभूत गर्दथे खुसी अनुभूत गर्दथे। त्यतिखेर एलपी जोशी साँच्चै 18-19 वर्षको ठिटो हुँदा कस्तो हुनुहुँदै होला कसलाई त कटक्क मन भयो होला ए भगवान् त्यतिखेर मैले भेट्या भए भन्ने उहाँको पुस्तालाई कति हुन्थ्यो होला। ती मरीहरूका गीत गाइराख्दा कतिजना पछाडि लागेर हिँड्दा होलान् दुःख पनि थियो होला के भनेर मन बुझाइदिने र अहिलेका यी मरीहरूलाई त कस्तो भइराखेको छ भनेपछि पहिलेकालाई कस्तो भएको थियो होला। वास्तवमा यो खोजनीय र एकदम उत्सुकताको कुरा छ। आज तपाईँ एबिसी न्युज कार्यक्रम इन्द्राणीमा हुनुहुन्छ अनि इन्द्राणी.com युट्युब मार्फत संसारभरि हेर्दै हुनुहुन्छ उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान। हामी कार्यक्रम इन्द्राणी हरेक सुख दुःखको साथी तपाईँका साथमा छौँ। आज भने हामी त्यस्ता कालजयी सर्जक त्यस्ता सुप्रसिद्ध नेपाली सङ्गीत आकाशका त्यत्रा उज्जवल नक्षत्र समादरणीय व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ अनि यी गीतहरू गाउनुहुन्थ्यो। त्यत्तिकै त्यो बेला पनि त अहिले महोत्सव मेलाहरू हुन्छन् विभिन्न ठाउँमा यहाँहरूको मागहरू त्यत्तिकै प्रशस्त आइरहेको थियो होला। ठिक भन्नुभयो किनभने अब अहिले मैले भनिहालेँ नि मेरो गाउँमा बहिनीले मलाई यत्रो साथ दियो म अघि नै भन्दैछु हो। अब त्यसपछि अर्को बहिनीले साथ दिनुभयो फेरि होइन
यो त के भने एउटा बहुतै खुसीको कुरा मेरो गीतले उहाँलाई चाहिँ पनि अवश्य छुयो जस्तो लाग्यो भने यसरी नै गाउँघरमा म अहिले पनि तपाईँको जब कुनै प्रोग्रामहरूमा म जान चाहन्छु भने जब ठ्याक्कै स्टेजमा चढ्दै गर्दाखेरि मेरो गीत सुरु हुन्छ उहाँले त्यसै गाउनु सुरु गरिहाल्नुहुन्छ अनि मलाई झन् गौरव लाग्छ किन हो मेरो गीत सुरु गरिहाल्नु भयो होइन अनि झन् स्टेजमा गएर गाउनु थालेपछि बहुत रमाइलो हुने सबैले मन पराइदिने हुने भन्ने यो गीत रेकर्ड गर्दा तपाईँले एक्लै गाउनुभयो कि त्यतिखेर यो गीतमा पनि तारादेवी गङ्गा राणा हुनुहुन्थ्यो हजुर गङ्गा राणा त्यतिखेरको तारादेवीहरू निकै तपाईँको आवाजसँग मेल खाने त्यो बेलाको पुस्ता थिए तारादेवीहरू। अनि यसो हो म त गाउँघरबाट आएको मान्छे गाउँबाट आएको हुनाले उहाँले सायद त्यति मलाई हेर्नुहुन्न थियो होला मेरो भोकललाई पनि त्यति वास्ता गर्नुहुन्न होला जस्तो लाग्थ्यो किनभने उहाँहरू आफ्नै धुनमा गीत गाए हिँडिहाल्नुहुन्थ्यो हजुर होइन हजुर अनि त्यसले गर्दाखेरि के हुन्थ्यो भने हामी चाहिँ अब छुट्टिनु पर्ने क्या त्यसै पनि छुट्टिएर हिँड्नुपर्ने हजुर त्यसरी अब जानु पर्थ्यो र त्यो गीतले चाहिँ उहाँहरूलाई पनि अलिअलि छुएको त होला जस्तो लाग्थ्यो र पछि अनि जब म आउन थालेपछि रेडियोमा आउन थालेपछि मेरो अभिन्न मित्रहरू पनि हुनुहुन्थ्यो एउटा चन्द्रश्रेष्ठ भन्ने हुनुहुन्थ्यो अर्को एउटा मेरो भानिजै पनि हुनुहुन्थ्यो सुरेन्द्र श्रेष्ठ अर्को पनि हुनुहुन्थ्यो के अरे गणेश कुजेली उपेन्द्र दुखीका गीतहरू धेरै छन् रेडियो नेपालमा। हजुर त्यो गीतहरूमा पनि अब चाहिँ अलिकति कता कता चुलबुले भएको छ। हजुर हजुर चुलबुले भनेको कसको अरूको पनि गीत त्यहाँ परेको छ। हजुर त्यस्तो भएको छ तर मेरो अभिन्न मित्र हो मेरो अति नै मिल्ने साथीमा। तपाईँको पूर्वाञ्चलमा त त्यति हुनुहुन्थ्यो पश्चिमबाट को आउनुहुन्थ्यो तपाईँको पालामा? मैले हप्ता दिन हुन्थ्यो त्यो पनि एक ठाउँमा बसिँदैन थियो अब म एउटा कोठामा बस्थेँ उहाँहरू कहाँ रेडियो नेपालमा आउँदाखेरि चिनाजाना भएका समकालीन पुस्ताहरू भन्नुपर्दा त्यतिखेर समकालीन पुस्ताहरू त मेरै ती साथीहरू मात्रै हो जस्तो द्वारिकालालु हो भक्तराज आचार्यज्यूहरू हुनुहुन्थ्यो उहाँहरू अरू अब लोकको पुस्ताको थियो लोक गायनमा। अनि अर्को हाम्रो पाण्डव सुनवार हुनुहुन्थ्यो। हजुर अनि पाण्डव सुनवारले चाहिँ खुब रमाइलो कुरा गर्थ्यौँ हामीहरू तर मेरो अति नै फ्यान तर अहिले पनि मलाई लाग्छ मेरो धेरै कुराहरू उहाँसँग छ पाण्डव सुनवारसँग छ जस्तो लाग्छ। अब उहाँ त हुनुहुन्न नि मेरो त होला के गर्नु अहिले अब त्यस्तै नै भयो तर उहाँप्रति मेरो साह्रै नै श्रद्धा छ है। त्यतिखेर पश्चिमाञ्चलका गीत गाउने पुष्प नेपालीहरू अथवा यिनीहरूको पुस्ता पनि होइन पुष्प नेपालीज्यूहरूले पनि पश्चिमको त्यति गीत गाउनु भएन त्यति गीत पश्चिमको होइन बरु पूर्वको चाहिँ उहाँले पूर्ण नेपालीहरू त्यतिखेर पूर्ण नेपालीज्यूहरू चाहिँ बरु केही गाउनु भयो होला जस्तो लाग्छ। कल्याण शेरचन भयो अब मैले भनिहालेँ नि हामीहरू उहाँहरूसँग टचै हुनु पाउँदैन थियो उहाँहरू महान हुनुहुन्थ्यो हामी त गाउँबाट आउने मान्छे तपाईँ गाउँबाट आउने टक्क गाउने फेरि गइहाल्ने अनि उहाँहरूसँग मेरो कहाँ त को समकालीन हो भन्न पनि हामीले भन्न गएको। धर्मराज थापाले कतिको यहाँहरू जस्तो गाउँबाट आउँदा म त रेडियो नेपालमै हुनुहुन्थ्यो होइन उहाँलाई त म धेरै नै श्रद्धा गर्छु। उहाँ 11 सालमा धनकुट आउँदाखेरि त्यतिखेर म स्काउटको ट्रुप लिडर थिएँ अनि उहाँलाई घुमाउने चौताराबाट उहाँलाई स्काउटबाट एकदम गार्ड अफ अनर दिएर उहाँलाई मैले धनकुटा बजारभित्र उहाँलाई भित्र्याएको थिएँ त्यो मलाई अहिले पनि जल्दरी छ र उहाँले मलाई बिर्सनु भएन कहिले पनि सायद उहाँको पुस्तकमा सायद मेरो पनि नामाकरण चाहिँ होला जस्तो लाग्छ। हजुर एलपी जोशीले गाएका गीतहरू अहिले तोडमोड गरेर अरू नै कलाकारले उस्तै गाएर उहाँ कलाकारलाई चिन्ने हुनुहुन्छ यहाँ कलाकारलाई प्रत्यक्ष नदेखेका पनि कहीँ हुनु होला आज तपाईँले थाहा पाउनुहुनेछ एलपी जोशीका गीतहरू कस्ता थिए भनेर। नेपथ्यका वरिष्ठ अब बहुत ठुलो गायक भन्नुपर्छ उहाँलाई किनभने विदेशमा पनि धेरै ठुलो उहाँले नाम कमाइसक्नु हो सायद मलाई लाग्छ मेरो गीत नगाइकन उहाँ त्यति ठुलो हुनुभयो भए जस्तो चाहिँ मलाई लाग्दैन किनभने उहाँले जुन गीत गाउनुभयो रेशम। हजुर सानोमा सानो कमलको हाँगा हुन्छ कहीँ यहाँ कसैले भनिदिनु भए पनि हुन्छ हाँगा छ कि छैन कमलको हाँगा हुन्छ कि त हुँदैन। उहाँले त्यति लाइन चाहिँ मेरो गीतमा राख्नु भएको छ त्यो लाइनमा मेरो गीतमा के छ भन्नु होला भने खिपीमा खिपी बिनायो बाजा रेशम भनेर छन् यो गीत हो मेरो गीत हो यो म अहिले पनि गर्वसाथ भन्छु उहाँलाई। अब मैले म 83 वर्षको मान्छे उहाँलाई मुद्दा लड्ने मेरो ठाउँ पाएन उहाँलाई मेरो आशीर्वाद म अमृत गुरुङलाई उहाँलाई चाहिँ आशीर्वाद सरहमा उहाँलाई दिन्छु
तर तपाईँको शब्द लय जस्ताको तस्तै गरेर त्यो शब्द नै फरक कमलको हाँगै नहुनेमा यस्तो किन गरिदिनु भयो भने तपाईँलाई त्यो गुनासो छ। त्यो मेरो गुनासो, किनभने त्यो वास्तविक खिपीमा खिपी बिनायो बाजा त्यसै भन्दैन, खिपेरै बनाउनुपर्छ, एकदम कर्दोको टुप्पोले खिप्नुपर्छ, अनि मात्रै त्यसै भन्दैन नि। बिनायो त गाह्रो छ। आज मैले बिनायो ल्याउने बिर्सेँ, यहाँलाई बिनायो पनि म अवश्य पनि देखाउने थिएँ होला। यो बिनायोलाई त तपाईँले राष्ट्रियकरण गर्नुभयो, यो उचाइमा ल्याउनु। हजुर, यो चाहिँ कस्तो भन्नुहुन्छ होला भने मलाई यो लाग्छ, यो त किराँत जातिहरूको मौलिक भाषा हो। मैले एक दुईवटा ठाउँमा मैले त्यो बिनायो चाहिँ मैले जहाँ चुकै गए पनि मैले यो गीत बिनायोको गीत नगाइकन सुख छैन, म गाउँछु पनि। र आज मैले त्यो गीत गाउन थालेको 65 वर्ष भयो भनेदेखि यो बिनायो, तर किराँत दाजुभाइहरूले त्यो बिनायोले चाहिँ कसले चाहिँ चिनाएको छ भन्ने अहिलेसम्म उहाँहरूले खोजी गर्नु भएको छैन। अब हामी उहाँको यो खिपीमा खिपी बिनायो बाजो खिपी बिनायो बाजा, खिपीमा खिपी बिनायो बाजा, मुखैको तालमा नि बज्दैछ गम्केर चट्टै, मुखैको तालमा नि बज्दैछ गम्केर चट्टै, नलाउनु मायालाई हाले तिमीलाई, नलाउनु मायालाई हाले तिमीलाई, त्यसै त कहाँ जान दिउँला नि चम्केर चट्टै, त्यसै त कहाँ जान दिउँला नि चम्केर चट्टै। यहाँ चाहिँ अब हाम्रो अमृत, अब म भाइ नै भन्नु पर्यो, उहाँले चाहिँ रेशम भनेर थप्नु भएको छ र सम्पूर्ण मुनिको लाइनहरू मेरै सृजना हो, मैले नै लेखेको हो। तपाईँले रेशम भनेर गाउनु भएको थियो कि नै? त्यो एउटा गीत पनि छ मसँग, जस्तो ओकली जन्म लौ तिर्खा लाग्यो खाउका करी चिरेर रेशम, यो गीत चाहिँ मैले 22 सालमा राष्ट्रव्यापी लोकगीतमा म दोस्रा भएको थिएँ। 19 सालमा प्रथम हुनुभयो, हजुर 22 सालमा, अनि 29 सालमा तेस्रो भएको छु फेरि। 29 सालमा अनि नमस्ते गर्नु थालेँ क्या। कुन गीत गाउनु भएको थियो तपाईँले तेस्रो हुँदाखेरि? तेस्रो हुँदा चाहिँ अलिकति सम्झना भइरहेको छ नि त्यो पनि। चप्लेटी ढुङ्गा कान्छीमा ट्याङ खेतला बिसाउने कान्छीमा ट्याङ उकाला बिसाउने कान्छीमा ट्याङ हामी त नानी ख्याल गर्ने बानी कान्छीमा ट्याङ तिमी त रिसाउने कान्छीमा ट्याङ तिमी त रिसाउने कान्छीमा ट्याङ
मादलै बज्यो घिन्ताङमा घिन्ताङमा त्यसको अलिकति अंश देश विदेशका दर्शकलाई छ। मादलै बज्यो घिन्ताङमा घिन्ताङ ढोल बज्यो घुमघुम्ती। यो गीत चाहिँ तारादेवी र फतेमानज्यूले पनि गाउनुभयो यो मेरो गीत र मलाई गर्व लाग्थ्यो उहाँहरू जस्तो कलाकारले मेरो गीत छानेर गाउनु भएकोमा उहाँहरूप्रति मेरो श्रद्धा सुमन त छँदैछ र यो गीत पनि यहाँलाई अलिकति म सुनाउन गइरहेको छु। मादलै बज्यो घिन्ताङमा घिन्ताङ हाहै ढोल बज्यो घुमघुम्ती हाहै ढोल बज्यो घुमघुम्ती हा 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 ससै यो गीत थियो। मैले यो गीत पनि अब रेडियोमा त्यस बेला निकै चल्यो र यो कान्छी मट्याङट्याङ र रेडियो नेपालमा सबैभन्दा बज्ने गीतहरूमा यो एउटा कान्छी मट्याङट्याङ पनि पर्छ। यो रिटिङ पनि पर्छ। निगालो घारीमा चाखुर नाच्यो सिउर लर्केको सोल्टिनी भनेर म मरि मेट्छु के साह्रो सर्केको के साह्रो सर्केको निगालो घारीमा चाखुर नाच्यो सिउर लर्केको सोल्टिनी भनेर म मरि मेट्छु के साह्रो सर्केको के साह्रो सर्केको के साह्रो सर्केको। यो पनि गाएको छु मैले। यहाँले जात जातिका जुन संस्कृतिलाई पनि धेरै अगाडि ल्याउनु भयो। सन्थाल जातिहरूको गीत 31 सालमा राजा वीरेन्द्रको कोरोनेसनमा यो भक्तपुरमा हामीले एउटा कार्यक्रम गरेको थियौँ। हामीलाई भक्तपुर पुर्यायो उहाँ कार्यक्रम गर्नु भनेर। त्यतिखेर हामीले झापाबाट सन्थाल जातिहरूको केही गीतमा म पनि सतार भएर त्यतिखेर नाचेको थिएँ र म यहाँलाई अलिकति यहाँलाई म सुनाउँछु। दडुवा दडुवा गोरु र गुसा पाजड पाजड पेडो गुसा दडुवा दडुवा गोरु र गुसा पाजड पाजड पेडो गुसा ओ अहिले सिटा जाङपे ओ अहिले सिटा जाङपे दडुवा दडुवा गोरु र गुसा पाजड पाजड पेडो गुसा दडुवा दडुवा गोरु र गुसा पाजड पाजड पेडो गुसा ओ अहिले सिटा जाङपे ताक्दा बिदाङ छिस छिस तुङ्ना चाचाङ छिस छिस ताक्दा बिदाङ छिस छिस तुङ्ना चाचाङ छिस छिस ओ अहिले सिटा जाङपे ओ अहिले सिटा जाङपे ओ अहिले सिटा जाङपे। यो सन्थाल जातिहरूको गीत खुब रमाइलोसँग नाच्यो भक्तपुरमा त्यस बेला 31 सालको कुरा हो। यसरी नै अरू केही गीतहरू सधैँ नै गाइ नै रहन्थे। तपाईँले अनि शेर्पाको पनि गाउनु यहाँले शेर्पाको कुरा पनि एउटा उठाउनु भयो। शेर्पामा खुब रमाइलो भएको छ। धरानमा एक हुल शेर्पा शेर्पिनीहरू उनीहरू बास बसेका थिए र मेरो मावल धरान पर्छ र म त्यहाँ आउँदाखेरि उनीहरूको त्यो गीत सुन्दाखेरि म त मोहितै भएँ। यति राम्रो सुने त्यो शेर्पा जातिको गीत त्यसलाई म छोड्नै सकिनँ। एकछिन बसिहालेँ ढुक्कै बसेर उनीहरूले गाएको सुन्न थालेँ। अनि सुन्न थाल्दा एकदमै मलाई चाहिँ के भइरहेको छ भन्नु होला भने यो गीत कसरी सिकौँ र कहाँ गएर रेडियोमा गएर सुनाऊँ त्यो पिर लागिरहेछ। अरे हो अला देउ सिक्छु यो गीत त छोड्दिनँ भनेर उनीहरूको पछि लागे। हेर्नुहोस् उनीहरू नुन बोक्न आएका उनीहरूको गाउँ पर्छ वोलुङ भन्ने ठाउँमा पर्छ। हेर्नुहोस् खासबारीबाट पनि झन् 7 दिन लाग्छ उनीहरू किमा थाङ्काको छेउका कता पऱ्यो है। अनि उनीहरू अब त्यसरी भारी बोकेर आएका नुन बोक्दै आए र बाटोमा उनीहरू जहाँ बास बस्यो आफू पनि त्यसै लड्यो। त्यसो गर्दै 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 7 दिनमा हामी सातटारे भन्ने ठाउँमा पुग्यौँ। सातटारे पुगेपछि त्योभन्दा अगाडि एउटा सुर्तीबारी भन्ने ठाउँ पर्छ। त्योभन्दा अलिकति अगाडि अक्कर भन्ने एउटा ठाउँ पर्छ जहाँ दुईवटा यस्तो फल्याकहरू मात्रै राखेर हिँडेको बाटो हुन्छ। हेर्नुहोस् है त्यो फल्याकबाटै पार गरेर पारिपट्टि जानुपर्छ। त्यहाँबाट खुस्क्यो भने अरुण सिधै अरुण अन्त कहीँ जानु पर्दैन।
गयो जिन्दगी गयो नि अरू अब नदीमा पुगेपछि अब होइन त्यो हिसाबले अब सुर्तीबारीमा गएर बास बस्यो है त्यतिकै उनीहरू गाउँदा गाउँदै आफू पनि निधाइएछ। अब भोलिपल्ट बिहान उठ्छु त यसो हेर्छु त ढुङ्गामाथि निकै मजाको ढुङ्गा थियो, त्यो ढुङ्गामा सुतेको रहेछु म चाहिँ आरामसँग। अनि त्यसपछि उनीहरू बिहान हिँड्ने परे। अब बिहान हिँडेपछि अब आफू पनि अब म त्यतिखेरसम्म म कन्फिडेन्स भएको छुइनँ। यस्तो लागिरहेछ त्यो गीत मैले नजानी मेरो सुख लागेन। अनि 7 टाढे पुगेपछि अब म यिनीहरू यहाँबाट बिदा हुन्छु। अनि निकै बेर उनीहरूले त्यहाँ पनि एकछिन बसेर गायो। अब उनीहरू जाने भए उनीहरूलाई पनि एकपल्ट निकै नरमाइलो लागेछ। अब यो केटा हाम्रो पछ्या अब यो पनि अब यहाँबाट फर्किने भयो भन्ने लाग्यो क्यारे। अनि मैले त्यो गीत अब एकपल्ट गाउने प्रयास गरेँ है। गाइहेर्दा करिब मैले मिलेको पाएँ। अनि मैले त्यो गीत गाइसकेपछि म कन्फिडेन्स पाएँ। ल भाइहरू अब जाँदा केही फरक परेन भनेर त्यो गीत मैले गाएँ। त्यो शेर्पा जातिहरूको गीत। कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर? अब त्यस्तै अब 30-35 कोही थिएँ होला। म अब निकै उमेर पाएको भइसकेको छ नि, केही बुझ्थेँ म अब। तर एउटा मेरो बुद्धि थिएन नि त, त्यहाँ पनि मेरो बुद्धि पुगेन हेर्नुहोस् म भन्छु पछि। अनि त्यो शेर्पा जातिको गीत मैले गाएँ रेडियोमा आएर। रेडियोमा आएर गाइसकेपछि त्यो निकै प्रचार भयो हेर्नुहोस् है, प्रचार भयो। अनि त्यहाँबाट पछि अब सबैबाट त्यो आयो नि त, अब प्रतिक्रिया आउनु थाल्यो। यो गीतले के भन्नु खोजेको भन्दाखेरि त ला होइन आफूले पनि केही व्यवस्थै गरिएन है। अब त्यो गीतले के भन्नु खोजेको के हो त्यो मैले टिप्नुपर्छ नि त। त्योसँग मतलबै भएन, अनि खालि मलाई त्यो के छ भने त्यसको लयले नै मलाई मुग्ध बनाएको छ हेर्नुहोस् है। त्यो ग्रुपमा गाउनु हो भने अहिले पनि हुरुकै पार्छ, केही फरक पर्दैन। त्यति राम्रो मलाई त्यो शेर्पा जातिको गीत हजुर म यहाँलाई सुनाउँछु। रमाइलो पनि भयो। अनि बाटोमा अनि पछि रेडियो नेपालले पनि त्यो गीतले अब प्रतिक्रिया आउनु थालेपछि बन्द भयो। अब के गर्ने भन्छ। अनि पछि टुङ्नामा बजाउनु थाल्यो। टुङ्नामा अहिले पनि मलाई जहाँसम्म लाग्छ त्यो गीतको धुन अहिले पनि बज्छ जस्तो लाग्छ मलाई। अनि यो गीत अत्यन्तै मौलिक गीत हो, एकदमै उहाँहरूकै भाषाको गीत हो। अब मैले त्यो भाषा सम्बन्धी अलिकति पनि मलाई त्यो बुद्धि आएको भए त मैले भन्थेँ नि त होइन यो गीतले के भन्नु खोजेको भनेर। अब त्यो मेरो दिमागमा आएन, सायद म नपढेर पनि होला हौ। किन अब यो पढ्ने यो नाच्ने गाउने पढ्दैन क्या। किनभने चाहिँ उनीहरू अब जस्तो नाच्नु पऱ्यो भने नाच्नु थाल्नु पऱ्यो, कतिखेर पढ्नु त्यसले। अब गाउनु पऱ्यो, अब रिहर्सल त गर्नै पऱ्यो नि त होइन। अभ्यास त गर्नै पर्छ जुनसुकै कुराको पनि। त्यो अभ्यास गर्नुपर्छ लाग्दाखेरि पढाइमा अलिकति कमजोरी भयो। म गीत सुनाउँछु। सोयाला गाउँला सिनादी सोयाला किपु सिनायालादी किपु सिनायालादी तल चम्बरोरो चम्बा थुम्बरोरो तल लिङ्सरोरो तल चम्बरोरो चम्बा थुम्बरोरो तल लिङ्सरोरो सोयाला गाउँला सिनादी सोयाला किपु सिनायालादी किपु सिनायालादी तल चम्बरोरो चम्बा थुम्बरोरो तल लिङ्सरोरो तल चम्बरोरो चम्बा थुम्बरोरो तल लिङ्सरोरो सोयाला। यही गीत हो, अत्यन्तै मिठो लाग्थ्यो। ग्रुपमा गाउँदा अति नै मिठो सुनिन्छ। दर्शकवृन्द, आजको पुस्ताले बुझ्नुपर्ने कुरा यही छ। जब उहाँले ती शेर्पाका हाटा आएका व्यक्तिहरूलाई भेट्नुभयो, नुन लत्ता कपडा ल्याउनको लागि आएका, तिनीहरूलाई भेटेपछि उहाँका आफ्नो घरसर सबै छोडेर उनकै पछाडि लागेर 7औं दिनसम्म जानुभयो। अहिलेका कलाकार भने 2 घन्टा यसो प्र्याक्टिस गरौँ भन्दा कता फोन आउँछ, कता मायालुको याद आउँछ, कतातिर के हुन्छ, कता पसिना आउँछ, कता चिलाइसक्छ, अनि के हुन्छ। तर यसै सिर्जनामा लिन भएर सिक्ने यी अग्रज पुस्तासँग हामीले सिकेनौँ भने वास्तवमा हाम्रो अर्थ के रहन्छ। त्यस कारण पनि इन्द्राणी भनेको समाजको एउटा ऐना हो, जसले जस्ताको तस्तै देखाउँछ। हाम्रो भाइ बहिनीहरूले पनि
सिक्नुपर्ने कुरा धेरै छ। किनभने अहिलेका भाइ बहिनीहरूलाई त यसो विचार गर्ने हो भने मेकअपमा गयो भने 2 घन्टै बिताइदिन्छन्। कहाँनिर भर्नुपर्ने, कहाँनिर के गर्नुपर्ने, कहाँनिर पुस्नुपर्ने सब ध्यान दिन्छ। तर गीतमा कहाँनिर बिग्रियो, कहाँनिर उठान, कहाँनिर बैठान, कहाँनिर आफ्नो मिलेन भनेर सबै छोड्छ। हेर्नुहोस् त कति पछुतो छ ऊ बेला यो भाषाले के भन्न खोज्यो भनेर व्याख्यान नराख्दाखेरि। यहाँलाई स्वागत छ इन्द्रणीमा। धन्यवाद। यो वर्ष तपाईँ एसईमा बोर्डमा आउनुभयो होइन? 74 जना। 74 जनाले पहिला एसएलसी हुँदा 1 जना आउनुहुन्थ्यो अथवा 2 जना, अहिले बराबरी मार्कको आधारमा 74 जना तपाईँ जस्तै हुनुभयो। हजुर। तपाईँलाई कस्तो लागेको छ? एसईको बोर्ड इक्जाममा कतिजनाले भाग लिएको थियो? त्यसमा परीक्षा कति लिएको थियो? लगभग 5 लाख जना जति। 5 लाखमा 74 जना। 74 जनामा परियो। जिन्दगी के लाग्छ आफूलाई फर्केर हेर्दा? रमाइलो लाग्छ होइन? हजुर। 74 जनामा पर्नुभयो। तपाईँको बुवा रामेश्वर नेपाल थियो, मुसु मुसु हाँस्नु भएको छ, छोरीले गजब गरी भनेर। त्यो त्यत्रो टप हुनको लागि विद्यार्थीले के कुरामा ध्यान दिनु पर्दो रहेछ? कसरी चाहिँ आफ्नो दिमागले हुन्छ नि समात्न सक्छ, कसरी पढ्नुपर्ने रहेछ भनेर सबैतिर हेरेर शिक्षकहरूसँग आफ्नो आमा बुवासँग पनि सुझावहरू लिएर काम गर्नुपर्ने हुँदो रहेछ। अहिले तपाईँले देख्नु भएको छ नि एलपी जोशी, उहाँका गीत कहिले सुन्नु भएको थियो? सुनेको त थिएँ तर कसको हो भन्ने चाहिँ मलाई थाहा भयो थाहा थिएन। हजुर। कहिले काहीँ यस्तो सुन्नुभयो? हजुर। प्रायः जस्तो अहिलेको पुस्ताले त हिन्दी सुन्छ, अरू सुन्छ होइन, सिरियलहरू हेर्छ। नढाँटेर भन्दा नि तपाईँ यत्रो बोर्ड फर्स्ट भए मान्छेले त ढाँट्नु त भएन नि होइन? आत्मसाक्षी राख्दा त्यही हो कुरा मैले भनेको हो। एम आई राइट? मेरो बुवाले गीतहरू सुनिन्छ, उहाँले सुनेको बेलामा मैले पनि सुनेको। बुवाका कारणले गर्दा। आजको कार्यक्रमबाट तपाईँले के लिनुभयो भन्नुहोस् त? पहिला सुरु चाहिँ उहाँ जस्तो लेजेन्डरी मान्छेको अगाडि बसेर म कुरा गर्दाखेरि नै एकदम ठुलो फिल गरिरहेको छु। गीत सुन्न पनि साह्रै रमाइलो लाग्यो। अब हामी जस्तो पुस्ताहरूबाट चाहिँ म थ्याङ्क यू भन्न चाहन्छु, धन्यवाद गर्न चाहन्छु त्यस्तो राम्रो गीतहरू बनाइदिनको लागि। तपाईँलाई यी गीत जतिमा सबभन्दा छोएको गीत, उहाँले धेरै गीत गाउनुभयो, कुन गीत तपाईँको दिमागमा टक्क बस्यो? कान्छी मट्याङ ट्याङ। धेरै कान्छीहरूलाई मनमा मट्याङ ट्याङ ट्याङ ट्याङ। ठिक हो। अब के पढ्दै हुनुहुन्छ? साइन्स पढ्न। कहाँ पढ्दै हुनुहुन्छ? केएमसीमा। केएमसी नै हो अहिले नेपालको यस्तो टप भएको पढ्ने ठाउँ? मेरो लागि त अब त्यही नै हो। त्यही हो। तपाईँले अन्त कहीँ दिनुभएको थियो कि नै? सेन्ट जेभियर्सहरूमा दिएको थिएन। दिनुभएको थिएन होइन? धेरै धन्यवाद छ। अरू केही भन्नु छ तपाईँलाई? आज यहाँ आउनु भएको छ, बुवा यस्तो गीत गाइदिनुहोस् न मलाई सुन्ने मन छ भन्ने केही छ? सुन्न पाएकोमा धेरै धेरै धन्यवाद छ हजुरलाई, एकदम रमाइलो लाग्यो। फेरि पनि अब चाहिँ सुनिराख्छु उहाँको गीत। तपाईँ लोक दोहोरी भन्ने सुन्नुभयो कि नै? सुनेको छु। दोहोरी सुन्नुभएको छ? हजुर। दोहोरी भनेको के हो भन्नुहोस् त? 2 जना मान्छेले गाउने सवाल वाद विवाद प्रतियोगिता जस्तै होइन? हजुर। एक आपसमा जवाब सवाल होइन? हजुर। कहिलेकाहीँ आफूलाई पनि गाउँ लाग्छ कि नै? फर्स्ट मान्छेलाई त जेमा पनि जितु लाग्छ नि होइन र? गाउन आउनु पर्यो नि होइन? एसईमा कोही टप भए, कोही थोरै मार्क ल्याएका छन्, उनीहरूलाई के सन्देश दिनुहुन्छ? आफ्नो जति पनि समय छ त्यसलाई चाहिँ अब सदुपयोग गर्न जान्नुपर्छ अनि आफूलाई जसरी आउँछ त्यही तरिकाले पढेपछि पक्कै पनि सफल हुन सक्छ। तपाईँले भन्नुभयो बुवा आमाले भनेको मान्ने, गुरुले भनेको मान्ने त भन्नुभयो। तपाईँले अरूभन्दा 74 जना भित्र पर्नका लागि के कुराहरूमा ध्यान दिनुभएको थियो? मैले जसरी भने अहिले आफ्नो समयको सदुपयोग गर्ने, गुरुबा गुरुआमाले भनेको कुराहरूलाई मान्ने अनि बुवा आमाको पनि अब सुझावहरू मान्ने, त्यसरी नै। यो देश उज्यालो नेपाल भनेको छ, उज्यालो हुनको लागि तपाईँको सोचले के हुनुपर्छ जस्तो लाग्छ? हामी सबैजना अब बाहिर जानेतिरै सबैको सोचै त्यही छ, +2 गर्ने अनि त्यसपछि बाहिर जाने। सबैजनाले चाहिँ अब नेपालमै बसेर केही गर्ने, नेपालको लागि केही गर्ने भनेर सोच्नुपर्छ। तपाईँले के सोच्नु भएको छ? मैले पनि त्यही सोचेको छु, नेपालमै केही गरौँ भन्ने सोच्नु भएको छ। दर्शकवृन्द, हामी एसईमा 74 जनाभित्र पर्न सफल अवन्तिका नेपाल अत्यन्तै उत्कृष्ट बहिनीसँग थोरै कुराकानी गऱ्यौँ। यहाँको भविष्य उज्जवल होस् र तपाईँको भविष्यसँग देशको सम्बन्ध गाँसिएको छ। व्यक्ति मात्रै यहाँ हिरो भएर देश हिरो हुँदैन। त्यस कारण यो देशलाई हिरो हुनको लागि तपाईँहरूको अध्ययनले तमाम हरेक दूर दराजका कुना कन्दरा हरेक संसारको ज्ञान र सिप तपाईँले किताबमा पढेकोलाई ल्याएर नेपालमा व्यवहारमा लागू गर्न सक्ने त्यो तपाईँमा त्यो ऊर्जा प्राप्ति होस्, हामी यही कामना गर्छौँ। कस्तो लाग्यो इन्द्रेणी?
धेरै रमाइलो लाग्यो। पहिला त हेर्नु भएको थिएन नि, न डाँटेर भन्दा इन्द्रेणी अहिलेसम्म हेर्नु भएन। यो कार्यक्रम 8 वर्षभन्दा बढी लामो भयो, त्यस कारण पनि नयाँ पुस्ताले त्यति यस्तो गीत सङ्गीतमा इन्ट्रेस्ट दिएको छैन। हो, तपाईँ पढ्नमै दिनुभएको छ, जोरदार ताली। रिजल्ट थ्याङ्क यू, धन्यवाद। तपाईँलाई कस्तो लागिरहेको छ? छोरी यत्रो बोर्ड फर्स्ट आउनुभयो, भनौँ न 74 जनाभित्र पर्नुभयो। जुन किसिमको मेहनत हामीले गरेका थियौँ उसलाई वातावरण बनाउनको लागि, र उसले पनि आफूले आफ्नो भविष्य सम्झेर मेहनत जुन किसिमले गरेकी थिइन्, त्यो एक किसिमको उपलब्धि नै म मान्छु। त्यो उपलब्धि हासिल भएकोमा पक्कै पनि अरू अभिभावकहरू जसरी खुसी हुनुहुन्छ, विभिन्न अभिभावकहरूले जसरी आफ्नो एउटा चाहिँ चाहना राखेका हुन्छ, त्यो चाहना उपलब्धिमा परिणत हुँदाखेरिमा जसरी अरू अभिभावकहरू खुसी हुनुहुन्छ, त्यस्तै गरिकन म पनि एउटा अभिभावकको नाताले त्यही किसिमको खुसी मलाई पनि प्राप्त भएको छ। पढ भन्दा पनि तपाईँले जस्तो भन्दा छोराछोरीले कम नम्बर ल्याउनेहरूलाई के सन्देश दिनुहुन्छ भन्नुहोस् त? अब उहाँहरू सबैजनाको मेहनत आफ्नो ठाउँमा छ, सबैजनाको त्यही किसिमको। हुन त मेरो छोरी अरूभन्दा अब्बल भनेर दाँजेर म भन्न चाहिरहेको छैन। सबैजनाले जे जति हासिल गर्नुभयो उहाँको लागि त्यो एउटा उपलब्धि, महत्त्वपूर्ण उपलब्धि हो। त्यो उपलब्धि हासिल जसले जति जति गर्नुभयो आफ्नो क्षमता अनुसारले, र संयोगवश पनि कतिपय अवस्थामा चाहिँ उपलब्धिहरू चाहिँ तलमाथि हुन सक्दछ। र अब उसले जसरी मेहनत गरेकी थिए त्यस्तै किसिमको मेहनत गर्ने सबैको मेहनतको चाहिँ म यति बेला कदर गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। दिलीप श्रेष्ठ दाजु, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। जो मामाका गीत सुन्दाखेरि आमाका समेत झल्का आइरहेका छन् अहिले, होइन? उहाँले कहिलेकाहीँ बुवाले आफ्नो जीवन सङ्गिनीको बारेमा सम्झनामा स्ट्याटसमा बढी लेख्ने गर्नुहुन्छ, सम्झना आइहाल्छ। तपाईँ आज के भन्नुहुन्छ इन्द्रेणी? यो इन्द्रेणी कार्यक्रम कसैले हेऱ्यो कसैले हेरेन बेग्लै कुरो, तर हेर्ने पनि र यसको मजा लिने पनि भाग्य चाहिँदो रहेछ। 8 वर्षदेखि म चाहिँ त्यो भाग्यमानी हो जसले यो इन्द्रेणी कार्यक्रम सुनिरहेको छ। इन्द्रेणी कार्यक्रमको रस अनौठो छ क्या, यसले विविध के अरे रस पस्किन्छ। यसको साहित्य, कला, संस्कृति, राजनीति सबै, र खास गरेर लोकगीत, लोक संस्कृति र डाँडा पाखाका कुराहरू यसले बढी प्रस्तुत गर्छ। मलाई त्यो लोकगीतमा उल्लेखित शब्दहरू, गाउँ बेसीका कुराहरू, त्यो शब्द आउँदा मात्रै पनि मलाई रमाइलो लाग्छ क्या। त्यस कारणले गर्दाखेरि यो वास्तवमा जनप्रिय कार्यक्रम हो। त्यसमध्ये म त एकदमै यो प्रिय कार्यक्रम र अत्यन्त लोकप्रिय कार्यक्रम हो भन्ने विषयमा विश्वस्त छु। म एकदम हेर्छु, कार्यक्रम हेर्छु। मायाले काखैमा राखेर रेटे पनि सारङ्गीलाई त दुखेकै हुँदो। मायाले काखैमा राखेर रेटे पनि सारङ्गीलाई त दुखेकै हुँदो हो। आखिर मायाले रेट्नु पनि त रेट्नु नै हो। आखिर मायाले रेट्नु पनि त रेट्नु नै हो। तर गाइनेलाई भने रेट्नु र रेट्नुको अन्तर थाहा छैन। तर गाइनेलाई भने रेट्नु र रेट्नुको अन्तर थाहा छैन। र त पुर्खौँदेखि एकनास त्यो थोत्रो सारङ्गीलाई माया गरेको अभिनयमा निर्ममतापूर्वक रेटिरहेछ। जबकि उसको प्रत्येक रेटाइमा सारङ्गीले भने दुखाएको गीत रोइरहेछ। जुन दुखाएको गीत सुन्दा मन कठोर गरे पनि भित्र कथा जो कोहीलाई एकनास छोइरहेछ। हिजोसम्म गाइनेले सारङ्गीको धुनमा भातको जोह गर्थ्यो। हिजोसम्म गाइनेले सारङ्गीको धुनमा भातको जोह गर्थ्यो। सारङ्गीकै धुनमा फाटेको लुगा टालटुल गर्थ्यो। दसैँको मिठो मुस्कान र तिहारको देउसी भैलो त्यही सारङ्गीको धुनमा सञ्चय गर्थ्यो। तर अब त्यो धुन सारङ्गीमा छैन। सारङ्गी आफू खोक्रो पेट लिएर अरूलाई भातको जोह गर्न पनि तयार छैन। आफू झुत्रो भएर अरूको लुगा टालटुल पनि गर्न तयार छैन। आँसुको गीत गाएर आफै रुन पनि तयार छैन। सारङ्गीको यो विद्रोहमा बरु गाइनेलाई पनि कसैले रेट्न लागेको छ। सारङ्गीको यो विद्रोहमा बरु गाइनेलाई पनि कसैले रेट्न लागेको छ। निर्ममतापूर्वक सारङ्गी बनाएर रेट्न लागेको छ। त्यसैले आजभोलि गाइने सारङ्गीसँग लुक्न लागेको छ। गाइनेलाई पनि कसैले रेट्दा रेटिनुको पीडा दुख्न लागेको छ। वन्दना श्रेष्ठज्यू,
यहाँलाई स्वागत छ। कस्तो लाग्यो आजको इन्द्राणी? आज त धेरै राम्रो लाग्यो। धेरै राम्रो लाग्यो। टेलिभिजनमा मात्रै हेर्थेँ, आज त लाइभ हेर्दाखेरि त अति नै राम्रो लाग्यो। टेलिभिजनमा हेर्नुहुन्थ्यो होइन? हेर्थेँ अहिले त नाचु नाचु बनाउँछ, गाउँ गाउँ जस्तो बनाउँछ, एकदमै रमाइलो कार्यक्रम हो यो त। हजुर हजुर आफै पनि त मिठो गीत गाउनुहुन्छ। हिन्दीमा त तपाईँको त्यो धेरै बुझाइ छ। हिन्दीको साहित्यमा हिन्दी साहित्यमा तपाईँको धेरै आफू शिक्षिका पनि हुनुहुन्छ। धेरै ज्ञान छ यहाँलाई होइन? ठिकै मात्रै, होइन? तमाम देश विदेशका दर्शकलाई एलपी जोशीको त बुहारी पनि यस्तै कडा रहेछन्, भान्जा उस्तै भन्ने। झमझम परली आँखै के गाजलो सम्झने कोही छैन, झमझम परली आँखै के गाजलो सम्झने कोही छैन, हातको मैला सुनको थैला के गर्नु धानाले, के गर्नु धानाले, सागर सिस्नो खाएर बस्नु आनन्दी मनले, झमझम परली आँखै के गाजलो सम्झने कोही छैन, झमझम परली आँखै के गाजलो सम्झने कोही छैन, सम्झने कोही छैन, सम्झने कोही छैन। यत्रो अथाह सागर समुद्रमा गइसकेपछि यति पानी लिएर फर्किँदा हामीलाई पनि मनमा एकदम के खड्किया जस्तो भएको छ। आखिर यो छोटो समयको पाबन्दीले पनि आजको कार्यक्रमबाट हामी बिदा हुनैपर्छ। तपाईँलाई हामीले छुट्याएको कुराहरू यहाँले दर्शकलाई केही राख्दिनु पर्ने, हामीलाई आशीर्वाद अझ असल हुनको लागि, अझ राम्रो हुनको लागि? होइन, अब यहाँ मैले यो कुराहरू भनिरहनु पनि त्यति आवश्यक छैन। मैले चाहिँ के सोचेको छु भन्नु होला भने यो इन्द्रेणीको सातै रङ, त्यो सातै रङको एउटा रङ मात्रै हेर्दै थिएँ, त्यो देख्दै थिएँ म त। किनभने यो बाहिर अझै पनि इन्द्रेणी त्यहाँ त्यसको रङ पुगिसकेको छैन जस्तो लाग्छ मलाई। तर आज चाहिँ मैले सातै रङ यहाँ देख्नमा मैले मौका पाएँ। त्यसको लागि धेरै धेरै इन्द्रेणीलाई यति धन्यवाद। त्यो धन्यवाद इन्द्रेणीले पनि बोक्न सक्दैन। मलाई इन्द्रेणीप्रति त्यति मोह जाग्यो है। यहाँले जतिखेर पनि इन्द्रेणीको बारे लिएर मलाई केही भन्नुभयो भने अवश्य पनि यी कुराहरू म यहाँले दर्शाउँछु कडिले कृष्णजी, बुझ्नु भने कि अहिले खास मेरो भन्नु केही छैन। अहिलेको जेनेरेसनलाई मेरो के हो भने यी पुराना चिजहरू ओल्ड इज गोल्ड भन्छ नि, होइन र? जति पुरानो सुन भयो अब त मिक्स हुन्छ क्या सुन पनि। त्यस्तै गीतहरूमा पनि मिक्स हुन थालेको छ, बुझ्नु भने कि। र त म भन्छु, मलाई पनि यहाँ मेरो भान्जाले कविता सुनाउनु भयो, मलाई पनि सुनाउ जस्तो लाग्यो। अब सानो छोरै मेरो कविता म यहाँलाई सुनाउँछु। कविताको शीर्षक छ क्रन्दन। सखे यी आँसुका दुई थोपा विकल हृदयको अन्तरदेखि, सखे यी आँसुका दुई थोपा विकल हृदयको अन्तरदेखि बगिरहेछन् दर्द समिश्रित बिनो दिलको रेखा मेटी, बगिरहेछन् दर्द समिश्रित बिनो दिलको रेखा मेटी। तिमी भनौली यौवन मद हो छेडीको उमङ्ग हो, तिमी भनौली यौवन मद हो छेडीको उमङ्ग हो। तर सत्य तिमी विश्वास गर यो प्रेम दिलको क्रन्दन हो। धन्यवाद, धेरै धेरै धन्यवाद छ। अब यो इन्द्रेणीमा आएर मैले सबैलाई मैले फुल दिनुपर्ने। अब इन्द्रेणीको फुल पनि अब म यहाँ चाहिँ टिप्ने पनि गाह्रो भयो, अलिक टाढै भयो फुल टिप्नु पनि। र पनि म यहीँबाट मुखैले भन्छु यहाँलाई, अब म 83 वर्ष पुगेको मान्छे, अहिले उठबस गर्नु पनि मलाई गाह्रो भइसकेको छ। यहाँहरूलाई फुल दिउँ भने फुलको पातै छैन, यहाँहरूलाई फुल दिउँ भने फुलको पातै छैन, हाँसिदिउँ भने अगाडिको सिँगै दाँतै छैन तपाईँलाई। अनि यहाँहरू सबै खुसीसँग रमाइलोसँग हाँसिदिनु भएको छ है। न म राजेश हमाल न म भुवन केसी, न म राजेश हमाल न म भुवन केसी, म त सिधा सादा परे एलपी जोशी। यस्तै हो। दर्शकवृन्द सबैजना हुनुभएको छ मनैदेखि दङ्ग। आज हाम्रो बसाइरह्यो एलपी जोशीसँग। बुवाका यी कुरा सुन्दा सुनौ भयो, तर भने समयले नेटो काटी गयो। रोक्नै पर्छ, रोके मैले फेरि भेट्न आम्ला। यसै गरी अरू श्रृङ्खलामा निरन्तर गीत गाम्ला। मरिजानी चोला हजुर बाँचुन्जेल प्रेम लाम्ला, बाँचुन्जेल त प्रेम लाम्ला।
हामी नभए पनि यसरी गरी गुणगान घाम्ला फेरि तपाईँलाई ढोक गर्दै म